मेरी आमाको डोको। रुच्दै भिज्दै साउने झरीमा, ओत लाग्दै गोठ कटेराहरूमा कसिएर नाम्लोसँग पिँधैमा सम्हालेर करौँती हँसिया, भिर पाखा गाउँ बेसी र देउराली, हुरी बतास महाप्रलय निथार्दै पसिनाका थोपा शरीरबाट समेटेर सुख दुःखका स्मृतिहरू वर्षौं वर्षदेखि आफ्नो कर्तव्यमा लीन छ मेरी आमाको डोको। अटुट प्रेम छ आमासित यसको। मेरी आमाको बाल्यवयदेखि आमाको वृक्षको फूल बनेर त्यही डोकोमा बोकिँदै हुर्किएँ म। आमाको थाप्लोमा नाम्लो डोकाको पिँधमा म हँसियाको टुप्पाले टाउको कन्याउने आमासित डोकाले कहिले पुर्यायो भोगटे घारी, कहिले बेसी खोलाको दोभान। अन्जानमै आमाको थाप्लोबाट नाम्लो फुस्कँदा पछारिन्थ्यो मेरो बाल सुलभ आत्मा। पाउँथेँ म आफूलाई आमाको मुटुमाथि सुतेको। डोको मेरी आमाको सहारा, डोको मेरो बाल सखा, डोको मेरो हुर्कँदो बाल्यवयको सहयात्री। आज सुस्ताउँदैछ पहाडका बस्तीहरूमा, म हेलिएको छु सहरमा। मैले जस्तै उसले आज हिजोका बाल सखा गुमाएको छ। 40 हिउँद काटेको डोको एक्लै बुढा आँखा ओछ्याएर बस्तीमा 58औं हाँगो पलाएकी मेरी आमाको आङको डामसितै लपक्क टाँसिएको छ। सुकिला बाँसका चोयामा लपेटिएको मेरो साथी डोको प्रेम गर्थ्यो मेरी आमासित। दियो सहारा केही मागेन, दियो आश्रय मलाई केही लिएन बदलामा। त्यही निर्दोषिताको पहिचानमा विश्वासमा सुम्पनु भयो आमाले मेरो बाल्यवय उसलाई। मेरो जवानीको दिनमा आज बुढिएको डोको देख्दा टिठाउँछु, हेर्छु मायाले। तर हारेको छैन डोकाले जीवनसित। दैनिक गर्छ उकालो ओह्रालो, बुढ्यौलीका बाँकी दिनमा पनि मस्किन्छ डोको धँगेरी र बाख्रे घाँसको फुलसित। सिउरिँदैछ कुटमेरो र बडहरका डालीहरू शिरमा, तिनैका हातहरू हल्लाएर गर्दैछ टाढैबाट मेरो प्रगति र दीर्घायुको कामना। ढुङ्गा खिएर बालुवा भयो, माटाको रङ फेरिएर गयो, बिजुलीमा फेरियो टुकी, पुनर्जागरणको बाँसुरी बज्यो पहरामा। वसन्तको मधुमास बीच फेरिए नयाँ पालुवा र निस्किए नयाँ कोपिलाहरू। औँसी चिरेर उदायो जुन, तर अफसोच बस्ती अँध्यारै रह्यो। छोपिएन डोकाको मक्किएको डोब, मेटिएनन् पानी लागेका धब्बाहरू। बिर्सेर दिनरात, भुलेर सुखका दिन, बन्धक राखेर जिन्दगी, ममतामयी धरतीको काखमा सप्तरङ्गी फूल फुलाउने सपना बोकेर हर बाधाहरू झेल्दै मुक्तिको उद्घोष गर्ने डोको हिजो आज म देखिरहेको छु मेरी आमाको जिन्दगी भन्दा पनि गरुङ्गो भएको छ।